स्थानीय तहको निर्वाचनमा 20% मतदाताले पहिलो पटक मताधिकार प्रयोग गर्दै 36,59,279 नयाँ मतदाता मध्ये अधिकांश युवा। सांस्कृतिक, धार्मिक तथा पर्यटकीय महत्व बोकेका काठमाडौँ उपत्यका भित्रका नगरपालिकामा चुनावी सरगर्मी बढ्दै उम्मेद्वार घर दैलोमा व्यस्त। सर्लाहीको 20वटा स्थानीय तह मध्ये हरिवा नगरपालिकामा प्रमुख 4 दलबीच तीव्र प्रतिस्पर्धा। वामपन्थीहरूको प्रभाव रहेको क्षेत्रमा कुनै पनि दलबीच समीकरण हुन सकेन। पत्रकारका लागि गत वर्ष सुखद नभएको नेपाल पत्रकार महासंघको ठहर। कोरोना महामारीको बहानामा पत्रकारको पेशागत सुरक्षा हनन भएको भनाई। अमेरिकामा सर्वोच्च अदालतले गर्भपतन अधिकार सम्बन्धी राष्ट्रव्यापी कानून उल्टाइदिन सक्ने निर्णय समेटेको एक गोप्य दस्तावेज चुहावट। र मुख्य प्रशिक्षक अलमुताइरी र बन्द प्रशिक्षण छाडेका खेलाडी बीचको विवाद समाधानका लागि इन्फाले छानबिन समिति गठन गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। स्थानीय तहको निर्वाचनमा यस पटक 36,59,279 मतदाता थपिएका छन्। यी मध्ये अधिकांश भर्खरै 18 वर्ष पूरा भएकाहरू छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 1,77,30,723 जना मतदाताले सहभागिता जनाउन पाउँदैछन्, जसमा महिला मतदाता 87,41,530 रहेका छन्। 183 जना अन्य रहेको निर्वाचन आयोगले जनाएको छ। यो निर्वाचनमा 20% मतदाताले पहिलो पटक मताधिकार प्रयोग गर्दैछन्। उनीहरूमा निर्वाचनलाई लिएर उत्साह र जोश दुवै रहेको छ। मतदाता मात्रै होइन, निर्वाचनमा उम्मेदवारी दिनेमा पनि युवाको संख्या ठूलै छ। स्थानीय तह निर्वाचनमा 21 देखि 94 वर्षसम्मकाले उम्मेदवारी दिएका छन्। चुनावी प्रतिस्पर्धामा उत्रिएका मध्ये 41% 21 देखि 40 वर्ष समूहका छन्। युवाले युवा नै रोज्छन् या अरूलाई नै, त्यो त निर्वाचन परिणामले नै देखाउला। तर जनभावनाको सम्बोधन गर्न सक्नेलाई जनप्रतिनिधिमा जिताउने नयाँ मतदाताको योजना छ। पहिलो पटक भोट हाल्न लागेका रामेछाप गोकुल गंगा गाउँपालिका वडा नम्बर 5 की मुना खड्का भन्छन्, एउटा राम्रो प्रतिनिधि छान्ने विचार छ। मैले हालेको भोट चाहिँ खेर नजाओस्, आफ्नो स्वविवेकले नै हाल्ने हो। पारिवारिक दबाब भन्दा पनि अब प्रतिनिधि हेरेर कसको विचार कस्तो छ, धाराहरू कस्ता छन् भन्ने विचार गरेर हाल्ने। गाउँको विकास गर्ने, त्यहाँका बाटाघाटा बनाउने, त्यहाँका युवा जनशक्तिलाई त्यहीँ राख्ने, त्यस्तो प्रतिनिधिको चाहिँ आवश्यक छ भन्ने देख्छु। धादिङका गगन सिंह बस्नेतको पनि योजना उस्तै छ। क्षमतावान तथा असल नेतृत्वलाई स्थानीय तहको बागडोर सम्हाल्न दिने। कसलाई भोट दिने, के गर्ने भन्ने एउटा कौशलता त्यो त हुने स्वाभाविक नै भयो। जसले चाहिँ अलि राम्रो भिजन छ, जसले जनताको काम गर्छ, त्यस्ता व्यक्तिलाई भोट दिने योजना बनाएको छु। पारिवारिक दबाब भन्ने रहन्न, घर परिवारलाई पनि जागृत गराउने अहिलेको हाम्रो कर्तव्य हो। भोट हाल्नु चाहिँ अब पार्टी भन्दा पनि स्थानीय तहमा चाहिँ व्यक्ति हेरौँ, राम्रो व्यक्तिलाई चाहिँ चुनौँ भन्ने हुन्छ। अघिल्लो चुनावमा उम्मेद्वारहरूले बाँडेका आश्वासन पूरा नभएपछि कैलालीको लम्कीचुवा नगरपालिकाको मुहार फेरिएन। यसपटक पनि चुनावमा पुरानै उम्मेद्वारहरू प्रतिस्पर्धामा उत्रिएपछि विकल्पमा नयाँ उम्मेद्वार जिताउने लम्कीचुवा नगरपालिकाकी वडा नम्बर 7 शर्मिला नेउपाने बताउँछिन्। उम्मेदवार चाहिँ अहिले प्रायः जस्तो लगभग धेरै पुरानो नै उठेको छन्। एउटा दुईटा मात्रै नयाँ युवक देखिरहेको छु मैले। पुरानो पुस्ताहरूले धेरै पटक हामीले देख्यौँ, धेरै पटक हामीले भोगेको पनि छौँ। किन भन्दाखेरि जब 8 क्लास नै पास नभएको उम्मेदवार हल्का बोल्न सक्ने एक्टिभ छ भन्नेमा हुँदैन। कमसेकम आफूले मात्र नहेरेर हामीले त जनता हेर्ने चाहिएको। अब हामीले चाहिँ नयाँ पिँढी चाहन्छौँ। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 ध्रुवराज नेपालको भनाइ फरक छ। उनी शिक्षित र सक्षम व्यक्तिलाई आफ्नो जनप्रतिनिधि बनाउने योजनामा छन्। पहिलाको सोच राखेर अब हामी जस्तो पढे मान्छेहरू कामै छैन। अब हामीले 8 कक्षा फेल भएको ठेकेदारलाई भोट हालेर त सम्भव छैन नि त देश विकास गर्ने। किनकि ब्याचलर पढ्ने युवाहरूले भइसकेपछि अब त्यही पढाइको आधारमा भोट हाल्नु पऱ्यो नि। म मेरो स्वविवेकले हाल्छु, म मेरो उम्मेदवारलाई भोट हाल्छु। अब राम्रै काम गरोस्, हामीले सोचे अनुरूपको काम गरोस् भन्ने। युवा वर्गमा राजनीतिप्रति आकर्षण बढाउन सक्ने उम्मेद्वारलाई जिताउनु पर्ने धारणा पूर्वी पहाडी जिल्ला खोटाङको ऐसेलु खर्क गाउँपालिका ज्यामिरेका लक्ष्मण तिमल सिन्हाले राखे। पार्टी भन्दा पनि उम्मेद्वारको योजना र दृष्टिकोण हेरेर भोट हाल्ने उनले सुनाए। विकासमा अलिकति गति सुस्त रहेको हुँदा युवालाई चाहिँ अगाडि बढाउने, डर धम्कीमा त बस्ने कुरो भयो नि त। स्वतन्त्र मान्छे हो नि त, राज्यले हामीलाई त स्वतन्त्र हुन दिएको छ नि त। जो सक्षम व्यक्ति छ, जसले देश विकास गर्छ र गाउँ विकास गर्छ, उसलाई छान्ने हो नि हामीले त। त्यही त हो नि। अब नेपालको शिक्षा, स्वास्थ्य, रोजगार विशेष गरी, अनि हामीले उत्पादन गरेको कृषि सामग्रीहरूमा त्यसलाई उचित बेच्नेको लागि उचित हुनु पर्यो ठाउँ।
स्थानीय तहलाई स्थायी सरकारको नाम पनि दिने गरिन्छ। त्यसैले स्थानीय निर्वाचनमा आकर्षण पनि बढिरहेको छ। आफ्नो क्षेत्र र तहलाई विकासको मूल प्रवाहमा जोड्न सक्ने उम्मेद्वार चयन गर्ने अधिकांश नयाँ मतदाताको चाहना छ। यो चाहनाले अब कस्तो परिवर्तन ल्याउँछ त्यो हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सांस्कृतिक, धार्मिक तथा पर्यटकीय महत्व बोकेका काठमाडौँ उपत्यकाभित्रका दक्षिणकाली, कीर्तिपुर, कागेश्वरी, मनोहरा र बुढानीलकण्ठ नगरपालिकामा उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। मतदातालाई आफ्नो पक्षमा पार्न कोही चुनावी तालमेलमा छन् भने केही दल एक्लै चुनावी मैदानमा घुमिएका छन्। काठमाडौँ उपत्यकाबाट 18 किलोमिटर दक्षिणमा रहेको दक्षिणकाली नगरपालिकामा मेयर पदका लागि 3 स्वतन्त्र सहित 9 जना चुनावी मैदानमा छन्। नेपालको पहिलो जलविद्युत आयोजना चन्द्रज्योति जलविद्युत गृह रहेको यस नगरमा 17,916 मतदाता छन्। अघिल्लो निर्वाचनमा 4,698 मतले मेयरमा विजयी कंग्रेसका मोहन बस्नेत यो पटक पनि उठेका छन्। त्यस्तै कंग्रेसकी बसन्ती तामाङ समेत उपमेयरको दोस्रो कार्यकालका लागि अघि बढेकी छिन्। दक्षिणकालीमा माओवादी केन्द्र र कंग्रेस मात्र गठबन्धनमा आबद्ध छन्। बस्नेत र तामाङलाई टक्कर दिन एमालेबाट श्रीराम आचार्य र इन्दिरा नेउपाने प्रमुख तथा उपप्रमुखको दौडमा छन्। जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, उन्नत लोकतान्त्रिक पार्टीका उम्मेद्वार समेत मेयर पदको प्रतिस्पर्धामा छन्। 9वटा ओडा रहेको दक्षिणकाली नगरपालिकामा अघिल्लो चुनावमा कंग्रेसले 5 र एमाले बाँकी 4वटा ओडामा जितेको थियो। जनताको विश्वास जितेकाले पनि दोस्रो कार्यकालका लागि प्रत्याशी भएको कंग्रेसका उम्मेद्वार बस्नेत बताउँछन्। धेरै कुरा बुझ्ने अवसर मिल्यो। धेरै नगरवासीको दुःख सुखमा घर दैलोमा पुगेर सेवा गर्ने मौका मिल्यो। अत्यन्त ठूलो भूगोल भएको कारणले सबै टोलमा बस्ती बस्तीमा समस्याहरू पहिचान गर्न सकियो। अब यसपछि धेरै कामहरू हामी गर्नुपर्ने भएको भएर यो अनुभव र अनुभूति गर्न पाउँदा एकदमै सुखद रह्यो। दक्षिणकाली नगरपालिकाको उत्तरमा रहेको कीर्तिपुर नगरपालिकाको प्रमुखका लागि 4 स्वतन्त्र सहित 10वटा उम्मेदवारी परेको छ। नेवार समुदायको मुख्य बसोबास रहेको यस नगरपालिकामा करिब 30,000 मतदाता छन्। अघिल्लो निर्वाचनमा नगरको प्रमुख र उपप्रमुख दुवै पद एमालेको पोल्टामा परेको थियो। साथै नगरका 10 मध्ये 7वटामा एमाले र बाँकी 3वटामा कंग्रेसले जित हासिल गरेको थियो। नेपालकै सबैभन्दा पुरानो शिक्षण संस्था त्रिभुवन विश्वविद्यालय रहेको यस नगरको मेयरका लागि एमालेका तर्फबाट केश रत्न वज्राचार्य र कंग्रेसका राजकुमार नकर्मी मुख्य प्रतिस्पर्धामा छन्। राप्रपा, नेपाली कंग्रेस, बीपी, एकीकृत समाजवादी, माओवादी केन्द्र, नेमकिपा, आमूल परिवर्तन पार्टी लगायतका दल चुनावी मैदानमा छन्। त्यस्तै उत्तर पूर्वी काठमाडौँमा रहेको कागेश्वरी मनोहरा नगरपालिकाको नेतृत्वका लागि 4 स्वतन्त्र सहित 10वटा उम्मेदवारी परेको छ। एमालेको तर्फबाट रामशरण ढुङ्गाना र कंग्रेसबाट उपेन्द्र कार्की मुख्य प्रतिस्पर्धी हुन्। कंग्रेस र माओवादी केन्द्र चुनावी गठबन्धनमा छन्। माओवादी केन्द्रबाट उपमेयरमा भोला चापागाई चुनावी मैदानमा छन्। 9वटा ओडा रहेको यस नगरपालिकामा अघिल्लो निर्वाचनमा एमाले नेतृत्व सहित 6वटा ओडामा जित हात पारेको थियो। बाँकी 3वटा ओडा कंग्रेसको पोल्टामा परेको थियो। मुख्य पेशा कृषि रहेको कागेश्वरी मनोहराका 35,497 मतदातालाई आफ्नो पक्षमा पार्न एकीकृत समाजवादी, मौलिक जरोकिलो, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय जनमोर्चा लगायतका पार्टी मैदानमा छन्। आफ्नो क्षेत्रको विकासका लागि ल्याएका योजनाकै कारण विजयी हुने दाबी कंग्रेसका कार्कीको छ। 5 वर्षभित्र यहाँका हरेक घरमा शुद्ध खानेपानी पुर्याउने, सडक, ढल, खानेपानी सहित यहाँको कृषि, पर्यटन लगायतका क्षेत्रमा पनि भोलिका दिनमा यहाँ चाहिँ सम्भावना बोकेको हाम्रो चाहिँ कागेश्वरी धामको रूपमा त्यसलाई विकास गर्ने र धार्मिक पर्यटनको क्षेत्रको रूपमा विकास गर्न सक्ने प्रचुर सम्भावना छ। यहाँ भएका अन्य खालका चाहिँ नवदन धाम लगायतका मन्दिरहरू, कुलमतेश्वर मन्दिर सबैलाई जोडेर धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि यसलाई विकास गर्ने लक्ष्य सहित हाम्रो प्रतिबद्धता रहेको छ। प्रसिद्ध धार्मिक स्थल बुढा नीलकण्ठको नामबाट नामाकरण गरिएको बुढा नीलकण्ठ नगरपालिकाको प्रमुखका लागि 5 स्वतन्त्र सहित 15 जनाको उम्मेदवारी परेको छ। काठमाडौँको उत्तरी क्षेत्रमा पर्ने यस नगरपालिकाको सिमाना नुवाकोटसँग जोडिएको छ। 48,304 मतदाता रहेको बुढा नीलकण्ठ नगरपालिकाको मेयरका लागि एमालेका मिठाराम अधिकारी र कंग्रेसका विनोद चारिसी बीच कडा टक्कर पर्ने देखिएको छ। गत चुनावमा एमाले नगर प्रमुखका साथै 13 मध्ये 11वटा ओडामा जित हासिल गरेको थियो। बाँकी 2वटा ओडा कंग्रेसको पोल्टामा परेको थियो। एमालेबाट टुक्रिएर गठन भएको एकीकृत समाजवादी पार्टी समेत नगर प्रमुखमा खरो रूपमा उत्रने तयारीमा छ। सो पार्टीबाट बुढा नीलकण्ठ नगरपालिकाको
मेयर पदकी उम्मेद्वार निर्मला शर्मा भन्छिन्, खेल्नलाई एउटा मैदान छैन, खेलकुद गर्नको लागि कुनै पनि उनीहरूलाई सुविधा सम्पन्न छैन। म चाहिँ भ्रष्टाचारको विरुद्धमा खडा हुनको लागि हो। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार पनि गर्न दिन्न। यो कुरा चाहिँ म प्रतिबद्धता गर्दैछु है। मेरो नेपाल समाजवादी पार्टीमा मैले प्रतिनिधि गर्दै गर्दा यो कुरा चाहिँ मेरो एजेन्डा हो। अघिल्लो निर्वाचनको मत परिणामको आधारमा यी 4वटा नगरपालिकाको प्रमुखमा एमाले र कांग्रेस बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। अझ सत्तारूढ गठबन्धन एक ढिक्का नभएका नगरपालिकाहरूमा अनपेक्षित नतिजा आउने सम्भावना पनि उत्तिकै न्यून छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। सर्लाहीको 20वटा स्थानीय तह मध्ये हरिवन नगरपालिकामा एमाले, माओवादी केन्द्र, नेपाली कांग्रेस र एकीकृत समाजवादी बीच प्रतिस्पर्धा हुने देखिएको छ। वामपन्थीहरूको प्रभाव भएको हरिवनमा कुनै पनि दलबीच समीकरण नभएकाले प्रमुख 4 दलबीच नै तीव्र प्रतिस्पर्धाको स्थिति रहेको देखिन्छ। एक रिपोर्ट। नगरपालिका संघले केही महिना अघि गरेको छनौटमा देशभरका नगरपालिका मध्ये उत्कृष्ट 7 भित्र परेको हरिवनमा आगामी स्थानीय तह निर्वाचनको प्रमुखमा एमाले पुरानै अनुहारलाई निरन्तरता दिएको छ। अघिल्लो पटक झण्डै 1000 मतको अन्तरमा माओवादीका उम्मेद्वारलाई हराएका एमालेका गणेश परसाई लगातार दोस्रो पटक हरिवनको मेयर बन्ने होडमा लागेका छन्। परसाईसँगको प्रतिस्पर्धामा माओवादी केन्द्रका कमल बुढाथोकी, कांग्रेसका रामप्रसाद मैनाली र एकीकृत समाजवादीका सुरेन्द्र लामा प्रतिस्पर्धामा छन्। एमालेका उम्मेद्वार परसाई पछिल्लो कार्यकालमा आफूले गरेको कामको दाबीसहित जनमत आफ्नो पक्षमा पार्ने कसरतमा लागेको देखिन्छ। उनी भन्छन्, यो 4वटा गाविस मिलेर एउटा नगरपालिका बनेको थियो। यसलाई एउटा रिङ रोडले जोड्ने मेरो सपना थियो। त्यो भित्र मैले 12 किलोमिटर चाहिँ पिच गरिसकेको छु। अब 6 किलोमिटर र केही कल्भर्टहरू छ, त्यो मैले गुरु गरेर यहाँको नागरिकहरूलाई सडक सञ्जालबाट जोड्ने, त्यहाँ बसहरू टेम्पोहरू चलाउने र कसैले पनि म चाहिँ रिमोटमा छु भन्ने फिल नगरोस्। यहाँ चाहिँ अब धेरै स्कुल बसहरू जान्छन्, कलेज बसहरू जान्छन्, विद्यार्थीहरू ल्याउने कुराहरू हुन्छ। ती हाम्रा उत्पादनहरू उखु हाम्रो चाहिँ गाडी घोडाले तपाईँको प्रयोग गरेर ल्याउनु पर्ने चिज हुन्छ। हिजो चिनी मेलमा एउटा टायर गाडामा 25 क्विन्टल उखु आउँथ्यो भने अहिले 45 क्विन्टलसम्म आउँछ। कुनै खालको एउटा वातावरण बनाएका छौँ र मैले प्रतिबद्धता गरेका नगरी नहुने 80% काम सम्पन्न गरेँ। अरू 20% काम पनि मेरो पाइपलाइनमा छ। जानकारहरूका अनुसार 2074 को स्थानीय निर्वाचनमा देखिएको मत अन्तर बढाउने लक्ष्य परसाईले राखे पनि उनका लागि चुनौती भनेको एमालेबाट विभाजित भई बनेको एकीकृत समाजवादीको उपस्थिति हो। वामपन्थी भोट एकीकृत समाजवादीतिर जानबाट रोक्ने कसरत एमालेले गरिरहेको छ। अघिल्लो पटक निर्वाचन हारेको माओवादीले कमल बुढाथोकीलाई उम्मेद्वार बनाएको छ। आफ्नो जितको आधार पेश गर्दै उनले भने, यो 4.5 वर्षको पिरियडमा यहाँ सामुदायिक विद्यालयहरू 7वटा बन्द भयो, अझै 2-3वटा बन्द हुने क्यूमा छ र सामुदायिक विद्यालयको विद्यार्थीहरू 50% घट्यो। गरिबका बालबच्चा पढ्ने विद्यालय यसरी बन्द भएपछि कसरी हामी त्यो लक्ष्यमा पुग्छौँ त? अर्को आधारभूत स्वास्थ्यसम्म छैन। यहाँ चाहिँ देशैभरिमा सबभन्दा धेरै उखु फल्ने ठाउँ हो, सबभन्दा धेरै परवल फल्ने ठाउँ हो, धेरै टमाटर फल्ने ठाउँ हो, आँप पनि फल्ने ठाउँ हो। त्यसकारण यो सबै परिपूर्ति गर्ने हाम्रो जिम्मेवारी हो, हामी गर्न सक्छौँ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको हरिवन मधेसी र पहाडी समुदायको मिश्रित बसोबास रहेको क्षेत्र हो। विगतको तुलनामा बस्ती विस्तारसँगै आर्थिक गतिविधि समेत बढेको हरिवनको मेयर जित्ने प्रतिस्पर्धामा रहेका कांग्रेसका उम्मेद्वार रामप्रसाद मैनाली मतदातासँग यस्ता बाचा गर्दै थिए, जनताले चाहेको कुरा र नगरपालिकाले सक्ने कुरामा म कमी हुन दिन्न। मेरो उद्देश्य नै त्यही हो, अरू केही छैन। पुरस्कारमा त्यही यो मेरो चुनाव पनि अन्तिम हो। अर्को पल्ट म भोट माग्न भनेर हिँड्दा पनि मेरो उमेरले हरेक कुराले म पार्टीको झन्डा बोकेर हिँड्ने, पार्टीको झोला बोकेर हिँड्ने, अर्को साथीलाई सहयोग गर्ने यो लास्ट भएको हुनाले यो चाहिँ पटक चुनाव जित्नै पर्छ र जित्न खोजिरहेको छु, प्रयास गरिरहेको छु। स्थानीय तह निर्वाचनका लागि मतदान गर्ने समय नजिकै गर्दा हरिवनमा चुनावी परिणामको आकलन सुरु भएको छ। त्यही आकलनका बीच सत्तारूढ दल खास गरी माओवादी केन्द्र र एकीकृत समाजवादी बीच समझदारी भई चुनावी समीकरण फेरिने सम्भावना रहेको स्थानीय नेताहरू बताउँछन्। सहकर्मी ओम प्रकाश ठाकुरका साथमा सन्तोष गन्धर्व, हरिवन, सर्लाही। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालको पत्रकारिता क्षेत्रका लागि गत वर्ष चुनौतीपूर्ण वर्ष रहेको नेपाल पत्रकार महासंघले निष्कर्ष निकालेको छ। महासंघले सन् 2021मा 62वटा प्रेस स्वतन्त्रता हननका घटना भएको र त्यसबाट 190 जना पत्रकार पीडित भएको उल्लेख गरेको छ।
32वटा धम्की र दुर्व्यवहारका घटना भएका छन्। पेशागत असुरक्षाका 10 घटना भएको महासंघको अभिलेखमा उल्लेख गरिएको छ। कोरोना भाइरसको महामारी सुरु भएसँगै अहिलेसम्म 26 जना पत्रकार तथा सञ्चारकर्मीको मृत्यु भएको छ। त्यसमध्ये सन् 2021 मा 21 जना पत्रकारको कोभिड-19 संक्रमणका कारण मृत्यु भएको छ। कोरोना महामारीको बहानामा पत्रकारको पेशागत सुरक्षा हनन हुन पुगेको महासंघको प्रतिवेदनमा उल्लेख छ। 1 वर्षको अवधिमा कोरोना भाइरस महामारीको बहानामा विभिन्न सञ्चारगृहबाट 350 जना पत्रकारलाई नियमित तलब नदिने, बेतलबी विदामा राख्ने र जागिरबाट निष्कासन गर्ने काम भएको छ, जसमध्ये 300 जनाको समस्याको सम्बोधन भएको महासंघले जनाएको छ। 50 जना पत्रकारको समस्या समाधानका लागि महासंघले कानूनी तथा दबावमूलक पहल गरिरहेको जनाएको छ। यसैबीच प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न आग्रहसहित विश्व प्रेस स्वतन्त्रता दिवस आज विश्वभर नै मनाइएको छ। स्वतन्त्र एवं बहुलवादी प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको दिनको सम्झनामा मे 3 तारिखलाई प्रेस स्वतन्त्रता दिवसका रूपमा मनाइन्छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा यस वर्ष प्रविधि नियन्त्रित पत्रकारिता भन्ने नारा तय गरिएको छ। विश्व प्रेस स्वतन्त्रताका अवसरमा पत्रकार महासंघले सिनामंगलमा आज विशेष कार्यक्रम आयोजना गरेको थियो। निर्वाचन आयोगले निर्वाचनमा खर्च गर्दा निर्वाचन आयोग ऐन 2073 तथा निर्वाचन आचार संहिता 2078 को व्यवस्था बमोजिम गर्न राजनैतिक दल तथा उम्मेद्वारलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गर्दै उल्लेखित व्यवस्था विपरीत कतिपय स्थानमा कार्य भइरहेकाले व्यवस्था बमोजिम खर्च गर्न निर्देशन दिनुभएको हो। निर्वाचन आयोग ऐन 2073 ले निर्वाचन खर्च सम्बन्धी व्यवस्था गरेको छ। आयोगले निर्वाचन आचार संहिता उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्थामा खाता खोली गर्नुपर्ने व्यवस्था अनुसार गर्न ध्यानाकर्षण गराएको हो। शिक्षक सेवा आयोगले माध्यमिक तहको शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आयोगले गत चैत 15 गते सञ्चालन गरेको माध्यमिक तहको सामान्य विषयको नतिजा सार्वजनिक गरेको हो। 1547 शिक्षक दरबन्दी पदपूर्तिका लागि परीक्षा लिएको थियो। उत्तीर्ण भएका उम्मेद्वारहरूको विषयगत परीक्षा आगामी असार 9 गते बिहान 8 बजेदेखि सञ्चालन हुने आयोगले जनाएको छ। परीक्षाको नतिजामा चित्त नबुझे पुनर्योग गर्न चाहने उम्मेद्वारले वैशाख 26 गतेसम्म आयोगमा निवेदन दिन सक्नेछन्। आयोगले गत वर्ष मंसिर 29 गते माविको लागि, पुष 7 गते निमाविका लागि र पुष 14 गते प्राथमिक तहका लागि विज्ञापन गरेको थियो। निम्न माध्यमिक र प्राथमिक तह अन्तर्गत शिक्षक पदमा खुलातर्फको विज्ञापनको नतिजा पनि यही महिनाभित्र सार्वजनिक गर्ने आयोगका अध्यक्ष मधुप्रसाद रेग्मीले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको चुनावी एजेन्डा र विकासको मोडल अचल जनकपुरका मेयर उम्मेद्वारहरूका लागि चुनावी एजेन्डा बन्न थालेको छ। केजरीवालकै शैलीमा उनीहरूले जनकपुरमा गुणस्तरीय सामुदायिक शिक्षा, निशुल्क स्वास्थ्य सेवा, निशुल्क बिजुली र खानेपानीसँगै स्मार्ट नगर बनाउने सुन्दर सपना देखाउन थालेका छन्। भोजपुरको सालपा सिलिछो गाउँपालिका अध्यक्ष पदमा उम्मेद्वार बनेका एमालेका शान्ति बहादुर अधिकारी विरुद्ध बागी उठेका दौलत कुलुङलाई एमाले कारबाही गरेको छ। त्यस्तै भोजपुर नगरपालिका 12 का वडाध्यक्ष पदमा उठेका एमालेका गोपाल ताम्राकार विरुद्ध बागी उम्मेदवारी दिएका कुमार श्रेष्ठलाई पनि कारबाही गरिएको एमाले भोजपुरका अध्यक्ष शरण राईले बताउनुभयो। पछिल्लो पटक नेपालमा 32 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थप 23 जना संक्रमण मुक्त भएका छन्। मुस्लिम धर्मावलम्बीले महान चाड ईद उल फित्र आज मनाएका छन्। मुस्लिम धर्मावलम्बीको पवित्र रमजान महिनाको रोजा समाप्तिको खुसियालीमा ईद उल फित्र मनाउने गरिन्छ। प्रतिपक्षी दल एमालेको विवादका बीच लुम्बिनी प्रदेश सभाको 10औं अधिवेशन शुरू भएको छ। अधिवेशन अन्तर्गत पहिलो बैठक आज बसे पनि एमालेका प्रदेश सभा सदस्यहरूले विरोध गरेका थिए। र वैशाख शुक्ल तृतीया तथा अक्षय तृतीया आज जौको सातु शरबत खाएर मनाइएको छ। आजको दिन जौको सातु र शरबत बाँडे मोक्ष प्राप्ति हुने जनविश्वास रहिआएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। नामटुङ्गो लागेका प्रदेशहरूमा 2078 मंसिर 1 बाट नयाँ सवारी दर्ता गर्दा अनिवार्य इम्बोस्ट नम्बर प्लेट लागू गर्ने भनिए पनि अहिलेसम्म लागू हुन सकेको छैन। गत कार्तिक 22 गते राजपत्रमा प्रकाशित सूचना अनुसार मंसिर 1 गतेबाट बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा इम्बोस्ट नम्बर प्लेट लागू गर्ने भनिएको थियो। बागमतीमा पहिलेदेखि नै लागू छ। गण्डकी प्रदेशमा सुरु भए पनि अन्य प्रदेशमा तयारी नै पूरा हुन सकेको छैन। राजपत्रमा
चितवनमा प्रकाशित सूचना अनुसार मङ्सिरदेखि नयाँ दर्ता हुने, फागुनबाट नामसारी गरिने र जेठ 1 देखि नवीकरण गर्ने सवारीमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य जडान गर्नुपर्ने उल्लेख थियो। तर अहिलेसम्म मध्य सुदूरपश्चिम र कर्णाली प्रदेशमा इम्बोस्ड नम्बर प्लेट लागू भएको छैन। अब अन्तर्राष्ट्रिय प्रसंग अमेरिकामा सर्वोच्च अदालतले गर्भवतन अधिकार सम्बन्धी राष्ट्रव्यापी कानून उल्ट्याइदिन सक्ने निर्णय समेटेको एक गोप्य दस्तावेज चुहाडो भएको छ। अमेरिकी सञ्चार माध्यम पोलिटिकोले खुलासा गरेको सो दस्तावेजमा न्यायाधीश स्यामुअल अलिटोले सन् 1973 को गर्भवतन अधिकार स्थापित गर्ने निर्णय अत्यन्त गलत भएको व्याख्या गर्नुभएको पाइएको छ। चुहाड भएको दस्तावेज पहिलो मस्यौदा भएको बताइएको छ, जसमा न्यायाधीशहरू नै निर्णय उप विभाजित देखिन्छन्। यदि दस्तावेजमा उल्लेख गरी बमोजिम सो कानून उल्टिएको खण्डमा अमेरिकाका 22 राज्यमा गर्भवतन गैर कानूनी मानिनेछ। यसैबीच दस्तावेज चुहाड भएपछि अमेरिकाका विभिन्न राज्यमा त्यस विरुद्ध प्रदर्शन भएका छन्। सड़कमा उत्रेका महिला प्रदर्शनकारीले आफ्नो शरीरमाथि कुनै पनि किसिमको प्रतिबन्ध लगाउनु मानवाधिकार विपरीत हुने भन्दै नाराबाजी गरेको बीबीसीले जनाएको छ। अब खेल प्रसंग। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी र बन्द प्रशिक्षण छाडेका खेलाडी बीचको विवाद समाधानका लागि अखिल नेपाल फुटबल संघ एन्फाले छानबिन समिति गठन गर्ने भएको छ। एन्फा अध्यक्ष कर्माचिरिङ शेर्पाले आज खेलाडीसँग छलफल गर्दै छानबिन समिति गठन गर्ने जानकारी दिए। खेलाडीसँगको भेटमा अध्यक्ष शेर्पाले आज छानबिन समिति गठन गरिने बताएका हुन्। छानबिन समितिले 4 दिनभित्र प्रतिवेदन बुझाउनेछन्। मुख्य प्रशिक्षक अल्मुतारीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै 10 खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए। क्याम्प छाडेका खेलाडीले प्रशिक्षक अल्मुतारीले पटक पटक क्याम्प छाडेर जान भनेपछि आफूहरू बाध्य भएर प्रशिक्षण छाडेको बताएका थिए। त्रिभुवन आर्मी क्लबले 6औं संस्करणको आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगितामा लगातार तेस्रो जित हात पारेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा आर्मीले गलकोट स्पोर्ट्स क्लबलाई 3-0 सोझो सेटमा पराजित गरेको हो। आर्मीले गलकोटमाथि 25-12, 25-11, 25-22 को जित निकाल्यो। जितसँगै आर्मी 3 खेलबाट 9 अङ्कसहित शीर्ष स्थानमा छ। गलकोटको पनि यो लगातार तेस्रो हार हो। त्यस्तै दोस्रो खेलमा टिपटप हेल्प नेपालले गण्डकी प्रदेशलाई 3-2 को सेटमा पराजित गर्यो। हेल्प नेपालले गण्डकीलाई 13-25, 27-25, 28-26, 14-24 र 15-13 ले हराएको हो। यस्तै महिलातर्फ सशस्त्र प्रहरीको एफएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्दै पहिलो जित निकालेको छ। एफएफले आर्मीमाथि 27-25, 13-25, 25-21 र 25-23 को सेटमा जित निकाल्यो। यसअघिको खेलमा एभरेस्टले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2 ले पराजित गरेको छ। न्यू डायमन्डमाथि एभरेस्टले 27-25, 13-25, 20-25, 25-21 र 15-13 को जित निकालेको हो। लिगमा पुरुषतर्फ 7 टिम र महिलातर्फ 5 टिमको सहभागिता रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। सुनिता र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।